मुलुकमा चाँडै ऊर्जा सङ्कट अन्त्य हुने प्रधानमन्त्री प्रचण्डको दावी। आगामी 10 वर्षभित्र 20,000 मेगावाट जलविद्युत उत्पादन गर्नुपर्ने ऊर्जा मन्त्री शर्माको भनाई। 3 दलबीच गाविसलाई गाउँपालिका मानेर निर्वाचन गर्ने सहमति भइसकेको कांग्रेस सभापति देउबाको भनाई। निर्वाचन नभए संवैधानिक सङ्कट आउने दावी। संविधान संशोधन विधेयक विरुद्धको आन्दोलनलाई अझै सशक्त र देशव्यापी बनाउने एमाले स्थायी कमिटिको निर्णय। विधेयक फिर्ता लिन माग। 19 वर्ष मुनिको एसिया कप क्रिकेट अन्तर्गत पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 1 रनले पराजित। भोलि भारतको सामना गर्ने। र लामो समयको प्रयासपछि विगत 4 वर्षदेखि युद्ध भइरहेको सिरियामा युद्धविराम। अलेप्पो शहरमा भएको गैरसैनिक हत्याको चौतर्फी विरोध। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। नमस्कार। गाउँ, शहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रकृतिले नेपाललाई धेरै चीज दिएको भन्दै भिजन भएको खण्डमा धेरै काम गर्न सकिने बताउनु भएको छ। काठमाडौँको चन्द्रगिरीमा रहेको चन्द्रगिरी केबल कारको औपचारिक उद्घाटनको क्रममा प्रधानमन्त्री दाहालले भिजन र इच्छा शक्तिका साथै विज्ञान र प्रविधिको प्रयोगबाट नेपाललाई चमत्कारिक विकास गर्न सकिने बताउनुभयो। साइन्स र टेक्नोलोजी जोडियो र त्यसमा केही पुँजी पनि जोडियो भने मिराकल हुन सक्छ। नेपालमा छिटै चमत्कारिक रूपमा विकास हुन सक्छ भन्ने कुराको सन्देश 2 वर्षमै यहाँ जुन स्ट्रक्चर निर्माण भयो यसले पुष्टि गरेको छ। म चन्द्र ढकालजी लगायत सिंगै टिमलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु। चन्द्रगिरी आफूले सोचेको भन्दा धेरै नै सुन्दर बनेको भन्दै नेपालमा यस्ता धेरै स्थानमा विकास निर्माणको काम गर्नुपर्ने बताउनुभयो। निजी क्षेत्रको लगानीबाट चन्द्रगिरीले जुन उदाहरणीय काम गरेको छ यसबाट नेपालमा अथाह सम्भावना देखिएको बताउनुभयो। यस्ता ठाउँहरू छन्। यसबाट अहिले चन्द्रगिरी हिल्स लिमिटेडले जुन उदाहरण प्रस्तुत गरेको छ मलाई लाग्छ निजी क्षेत्र र सरकारी सार्वजनिक क्षेत्रले पनि यसबाट प्रेरणा लिएर देशभरि नै विकासको एउटा नयाँ अभियान सुरु गर्नेतिर सोच्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। साथै नेपालमा धेरै धार्मिक र सयौं सुन्दर स्थान रहेको भन्दै चन्द्रगिरी केबल कारले देशकै उदाहरणीय काम गरेको भन्दै सरकारी क्षेत्र र निजी क्षेत्रले अब देशभरि यस्ता ऐतिहासिक र पर्यटकीय स्थानको विकास गर्नुपर्ने बताउनुभयो। जलविद्युतको धनी नेपालका जनता दैनिक 18 घण्टासम्म लोड शेडिङको चपेटामा बस्नु दुखद कुरा हो। तर प्रचण्ड नेतृत्वको वर्तमान सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा कुलमान घिसिङलाई नियुक्त गरेसँगै मुलुकमा लोड शेडिङ अन्त्य भएको छ। तर यो दीर्घकालीन समाधान भने होइन, किनकि ऊर्जा माग बढी र उत्पादन कमी अहिलेको वास्तविकता हो। त्यसैले होला सरकारको ध्यान ऊर्जा उत्पादनमा केन्द्रित छ। काठमाडौँमा ऊर्जा सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले छिट्टै ऊर्जा सङ्कट अन्त्य हुने दावी गरेका छन्। संविधानले जनताको ऊर्जा उपभोक्ता अधिकार सुनिश्चित गरेको भन्दै मध्य र ठूला जलविद्युत परियोजना सम्पन्न गरी ऊर्जा सङ्कट अन्त्य गरिने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। ग्रामीण विद्युतीकरणले मुलुकको ऊर्जा सङ्कट समाधानमा सहयोग गर्ने भएकाले सरकारले ग्रामीण विद्युतीकरणलाई बढावा दिने नीति अघि सारेको प्रधानमन्त्री प्रचण्डले बताए। Enshrines the policy toward ensuring reliable supply of energy in an affordable and easy manner and making proper use of energy for the fulfillment of the basic needs of citizens by generating and developing renewable energy. As you have highlighted in the Power Summit, the government has announced National Energy Crisis Reduction and Development Decades 2016 to 2026, with the projection that there will be a demand of 10,000 megawatt electricity after 10 years. विगतमा विविध कारण परियोजनाहरू समयमै सम्पन्न हुन नसकेकाले देशले विद्युत सङ्कट खेप्नु परेको भन्दै प्रधानमन्त्री प्रचण्डले अब सबै आयोजनाहरू समयमै सम्पन्न हुने विश्वास समेत व्यक्त गरे। अब नेपालमा विद्युत उत्पादनले गति लिएका कारण नेपालमा उत्पादित विद्युत
बिक्री गर्न भारत सरकारसँग विद्युत व्यापार सम्झौता भएको समेत प्रधानमन्त्री प्रचण्डले प्रश्न पारे। Boosting energy sector is prepared. Nepal and India have signed power trade agreement and committed to take measures to operationalize the agreement. Government has taken initiative to engage diplomatically with the government of India with a view to removing constraints arising from recently issued power purchase guidelines in India. I am optimistic that this issue will be addressed taking into account of the long-term investment potential in power sector in this region and for the mutual benefit. प्रधानमन्त्री प्रचण्डले मुलुकमा भइरहेको विद्युत चुहावट अन्त्य गर्न गृह कार्य भइरहेको र छिट्टै कार्यान्वयनमा आउने समेत बताए। कार्यक्रममा ऊर्जा मन्त्री जनार्दन शर्मा पनि सहभागी थिए। मन्त्री शर्माले मुलुकको नीतिगत समस्याका कारण लोडसेडिङ समस्या खेप्नु परेको धारणा राखे। 10 वर्षभित्र 10,000 मेगावाट जलविद्युत उत्पादन गर्ने सरकारको लक्ष्य पूरा नभएकाले अब आगामी 10 वर्षभित्र 20,000 मेगावाट जलविद्युत उत्पादनको लक्ष्य बन्नुपर्नेमा मन्त्री शर्माको जोड थियो। क्षतिपूर्ति सहितको लक्ष्य राख्नलाई मेरो के प्रस्ताव छ भने अब 8,000 मेगावाट सरकारले बनाउने छ। एनए र अहिलेको जेनेरेसन कम्पनी मार्फत 8,000 मेगावाट हामी बनाउँ। सरकारको नेतृत्वमा 8,000 मेगावाट प्राइभेट लगानीकर्ताहरूको नेतृत्वमा, नेपाली लगानीकर्ताहरूको नेतृत्वमा 4,000 मेगावाट अन्तर्राष्ट्रिय लगानी सहितको मतलब एफडीआई लगायतको क्षेत्रबाट गर्दाखेरि अब लक्ष्य हाम्रो 20,000 मेगावाट, 10,000 मेगावाट पुरानो कुरा हो। अब त्यो क्षतिपूर्ति दिनुपर्छ हामीले। क्षतिपूर्ति सहित अब एकैचोटि हामी 20,000 मेगावाट पुर्याउनुपर्छ। यो सम्भव छ, गरेपछि हुन्छ, सम्भव छ। काम गर्ने क्षेत्रमा भएका वातावरणका समस्याहरूलाई पनि अति राजनीतिकरण भएका क्षेत्रहरू छन्, त्यो अति राजनीतिकरणलाई हटाउने कुरामा पनि हामी लाग्नेछौँ। मन्त्री शर्माले नीति सुधार र पूर्ण इच्छा शक्तिका साथ सरकारले ठूला जलविद्युत परियोजना र जलाशययुक्त जलविद्युत परियोजनाको निर्माण अभियान अगाडि बढाएको समेत दावी गरे। कार्यक्रममा सहभागी नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङ देशलाई पूर्ण रूपमा लोडसेडिङ मुक्त गर्ने योजनाका साथ काम गरिरहेको बताए। यो अभियानमा सबैको साथ र सहयोग आवश्यक रहेको धारणा राखे। सहयोगी नै हुन्छ। अब ऊर्जा सङ्कट न्यूनीकरणको लागि जुन प्राइभेट सेक्टरबाट इनिसिएटिभ लिएको छ, त्यसमा चाहिँ 10,000 मेगावाट बनाउने भनेको गभर्मेन्ट सेक्टरबाट मात्रै होइन, प्राइभेट सेक्टरबाट पनि ल्याउनुपर्छ र यसले चाहिँ एउटा हाम्रो प्लेटफर्म हो। यसले राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीलाई चाहिँ प्रमुख घिसिङका अनुसार निर्माण अनुमति पाएका 117 परियोजनाबाट 2,587 मेगावाट र 11वटा जलाशययुक्त परियोजनाबाट 5,273 मेगावाट जलविद्युत उत्पादन लक्ष्यका साथ सरकार अघि बढेको छ। वर्तमान सरकारले अरू केही उल्लेख्य काम गर्न नसके पनि देशमा लोडसेडिङ अन्त्य सम्भव छ भन्ने प्रमाणित गरिसकेको छ। अब भने ऊर्जा सङ्कट समाधानका लागि दीर्घकालीन उपायको खोजी आवश्यक छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर आनन्द गुरुङ, काठमाडौँ। संविधान संशोधनका विषयमा प्रमुख दलहरूबीच कुराकानी मिल्न नसक्दा व्यवस्थापिका संसदको आजको बैठक सूचना टाँस गरेर स्थगित गरिएको छ। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले संविधान संशोधन सम्बन्धी प्रस्ताव संसद सचिवालयमा दर्ता गराएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले सो प्रस्ताव फिर्ता नलिएसम्म संसद अवरुद्ध गरिरहने जानकारी दिएको छ। आजको सदनको बैठक विशेष कारण जनाउँदै आगामी पुस 4 गते सोमबार दिनको 1 बजेसम्मका लागि स्थगित गरिएको संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईबाट जारी सूचनामा उल्लेख छ। बैठक बिहान 11 बजेका लागि बोलाइएको थियो। मंसिर 16, 17, 19, 22 र 24 गतेका संसद बैठक पनि प्रमुख प्रतिपक्षी दलले अवरोध गरेको थियो। सत्तारूढ दलले मधेसवादी दलका माग सम्बोधन गर्न संसद सचिवालयमा संविधान संशोधनको प्रस्ताव दर्ता गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन प्रस्ताव फिर्ता नहुने तर संशोधनका विषयमा हेरफेर गर्न सकिने बताउँदै आउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गाउँ विकास समितिलाई गाउँपालिका बनाएर अहिलेकै संरचनामा निर्वाचन गर्न 3 दलबीच सहमति भएको बताउनु भएको छ। नेपाली कांग्रेस चितवनको संगठन सुदृढीकरण एवं जागरण अभियान 2073 को उद्घाटन गर्दै सभापति देउवाले 3 दलबीच सहमति भइसकेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र
आफूबीचमा गाविसहरूलाई गाउँपालिका मानेर निर्वाचन गर्ने सहमति भइसकेको दावी गर्नुभयो। संविधान कार्यान्वयन गराउन 3 तहको निर्वाचन हुनै पर्ने भएकाले यस विषयमा 3 दल एकमत भएको सभापति देउबाको दावी छ। मुलुक अब चुनावको दिशामा गइसकेको भन्दै सभापति देउबाले 14 महिनाभित्रमा 3 तहको निर्वाचन नभए देशमा संवैधानिक संकट आउने उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी दल एमालेले संविधान संशोधन विधेयक विरुद्धको आन्दोलनलाई अझै सशक्त र देशव्यापी बनाउने निर्णय गरेको छ। बिहिबार पार्टी मुख्यालय धुम्बाराहीमा बसेको स्थायी कमिटी बैठकले व्यवस्थापिका संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव विरुद्धको आन्दोलनलाई अझै सशक्त र देशव्यापी बनाउने निर्णय गरेको छ। बैठकपछि पार्टी सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले असंवैधानिक, जनविरोधी तथा राष्ट्रिय हित प्रतिकूल रहेको संविधान संशोधन विधेयक विरुद्ध संसदभित्र र बाहिर जारी आन्दोलनलाई अझै सशक्त र प्रभावकारी बनाउने निर्णय भएको जानकारी दिनुभयो। बैठकले संसदमा दर्ता भएको विधेयक फिर्ता गरेर आगामी निर्वाचनका लागि राजनीतिक शक्तिका बीचमा सहमतिको वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराएको छ। त्यसै विधेयक विरुद्ध देशव्यापी आन्दोलनमा अघि बढेका आम जनसमुदाय तथा विभिन्न संघ संगठन र नागरिक समाजप्रति ऐक्यबद्धता प्रकट गरेको उहाँले बताउनुभयो। एमाले संविधानमा उल्लेख भएका जनताका प्रतिनिधिमूलक निकायहरूको निर्वाचन गर्नको निम्ति र त्यो निर्वाचनको निम्ति वातावरण बनाउन, त्यसको लागि कानुनी राजनीतिक वातावरण बनाउनको निम्ति नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गरेको छ र संविधानले तोकिएको मिति अगावै प्रतिनिधि सभाको निर्वाचन हुनु अनिवार्य छ। त्यसकारणले 74 माघ महिना अगाडि नै प्रतिनिधि सभा गठन गर्ने उद्देश्यका साथ निर्वाचनको तयारी गर्नको निम्ति सरकारलाई हामीले गम्भीर ध्यानाकर्षण गरेका छौँ। दोस्रो, अहिले संसद सचिवालयमा दर्ता भएको संविधानको प्रतिकूल, जनताको भावना विपरीत र राष्ट्रिय हितको प्रतिकूल हुने जुन संविधान संशोधन विधेयक छ, त्यो विधेयक अविलम्ब फिर्ता लिनको निम्ति र फिर्ता गर्दै एउटा राजनीतिक सहमतिको वातावरण निर्माणको निम्ति सरकारको ध्यानाकर्षण गर्ने निर्णय गरेका छौँ। र साथै यो विधेयक दर्ता भइसकेपछि देशका विभिन्न ठाउँमा र विशेष गरी 5 नम्बर प्रदेशमा जनताले यो विधेयकको विरुद्धमा जुन आन्दोलन अगाडि बढाइरहनु भएको छ, शान्तिपूर्ण आन्दोलन, त्यो आन्दोलनप्रति नेकपा एमालेको पूर्ण समर्थन र ऐक्यबद्धता रहेको बैठकले जोड दिएको छ र आन्दोलनलाई अझै सशक्त बनाउने संसदभित्र र बाहिरको पनि त्यो निर्णय गरेको छ र विधेयक फिर्ता लिँदै एउटा राजनीतिक सहमतिको वातावरण बनाउनको निम्ति नेकपा एमाले आह्वान गर्दछ। साथै बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा गम्भीर छलफल तथा समीक्षा भएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। सभामुख अन्सरी घरतीले संविधान कार्यान्वयनका लागि संसदले प्रभावकारी भूमिका खेल्ने बताउनु भएको छ। संसद सेवा दिवसको अवसरमा बिहिबार सिंहदरबारमा आयोजना गरिएको कार्यक्रममा सभामुख घरतीले संसदले जस्तोसुकै जिम्मेवारी पूरा गरेर भए पनि संविधान कार्यान्वयन गर्न प्रभावकारी भूमिका खेल्ने बताउनुभयो। उहाँले मतभेद छाडेर संविधान कार्यान्वयनको बाटोमा अघि बढ्न दलहरूलाई आग्रह गर्नुभयो। उहाँले निकट भविष्यमै सिंहदरबारभित्र रहेको पुतली बगैँचामा संसदको आफ्नै भवन बनाउने तथा सांसद आवास बनाउने काम सुरु हुने जानकारी दिनुभयो। संसदलाई प्रभावकारी बनाउन निकै परिवर्तनीय कार्य गरिएको भन्दै आगामी दिनमा पनि यसलाई निरन्तरता दिने उहाँको भनाइ छ। हामीलाई थाहा छ संविधान एउटा गतिशील दस्तावेज हो। यसमा समय सापेक्ष जनताका भावना र आकांक्षाहरूलाई समेट्दै अझ समृद्ध र व्यापक बनाउँदै लैजानुपर्ने आवश्यकता हुन्छ। संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनमा सँगै होमिएका राजनीतिक शक्तिहरूले आपसमा मिलेर नै यो समस्या छिटो समाधान गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। यो विशेष अवसरमा संविधानको प्रभावकारी र समयबद्ध कार्यान्वयनका लागि पनि म सम्बन्धित सबै पक्षको ध्यानाकर्षण गराउन चाहन्छु। व्यवस्थापिका संसदको नेतृत्वमा निर्वाचित भए पश्चात संसदका हरेक कामलाई व्यवस्थित, मितव्ययी
पारदर्शी र प्रभावकारी बनाउन मैले प्रयत्न गरेको छु। त्यसै कानून मन्त्री अजय शंकर नायकले संसद सचिवालयका कर्मचारीहरूलाई आफ्नो कर्तव्य र अधिकारप्रति पनि सचेत बन्न आग्रह गर्नुभयो। उहाँले सदनमा निर्वाचन विधेयक दर्ता भएको लामो समय भएको भन्दै निर्वाचनको सुनिश्चिततातर्फ अघि बढ्नुपर्ने धारणा राख्नुभयो। अल्पत्र छ र चुनावप्रति एउटा चौतर्फी आवाज उठिरहेको छ, चुनाव हुन्छ कि हुँदैन भन्नेतिर एउटा बहस चलिरहेको छ र हामीले त्यसलाई जवाब दिनै पर्छ। हामी सबै मिलेर एउटा जवाब दिनै पर्छ, जो कि हामी यो सन्दर्भमा हामी हाम्रा कामहरू छिटो छरितो सक्छौं र त्यो उदाहरण हामीले प्रस्तुत गर्नै पर्ने हुन्छ। कार्यक्रममा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई पुरस्कृत गरिएको थियो। अब पालो ट्वीट अफ द डे को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ द डे मा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्वीट अफ द डे मा नेताहरूको सम्पत्ति विवरण बारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। बिहीबारको ट्वीट अफ द डेमा नेताहरूको सम्पत्ति विवरण बारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विभिन्न प्रतिक्रियाहरू समावेश रहेका छन्। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई नेताहरूको सम्पत्ति विवरणमा ठूलो अंश सुनको देखिनु विडम्बनापूर्ण भन्दै दुःख व्यक्त गर्छन्। नेताहरूको सम्पत्ति विवरणमा ठूलो अंश सुनको देखिनु विडम्बनापूर्ण, यस्तो अनुत्पादक धन थुपार्नु भन्दा उद्योग लगायत उत्पादनशील क्षेत्रमा लगानी गरौँ न। नेताहरूको सम्पत्ति र कारोबारको प्रत्येक 5 वर्षमा स्वतन्त्र अडिट गर्ने कानूनी व्यवस्था हुनुपर्छ भन्दै तारानाथ दाहाल ट्वीट गर्छन्। नेताहरूले स्वयं घोषणा गरेको सम्पत्तिलाई आधार बनाई उनीहरूको सम्पत्ति र कारोबारको प्रत्येक 5 वर्षमा स्वतन्त्र अडिट गर्ने कानूनी व्यवस्था हुनुपर्छ। देशको नेताहरू, कर्मचारी तन्त्र र उद्योग व्यवसायीहरू भ्रष्ट भएपछि मुलुक आर्थिक रूपले कमजोर र आश्रित हुन्छ भन्दै युवराज लामा पोस्ट गर्छन्। आर्थिक रूपले कमजोर र आश्रित मुलुकहरू हुनुको मूल कारण त्यो देशको नेताहरू, कर्मचारी तन्त्र र उद्योग व्यवसायीहरू भ्रष्ट हुनु नै हो भनिन्छ। किरण भण्डारी भने नेताहरूको रवैयाबारे दिक्क मान्दै लेख्छन्, नेताजीहरू अघि पछि तलबले खानै पुगेन भन्छन्। अहिले थाहा भयो, त्यही पारिश्रमिकबाट 40-50 लाख बचत नगर्ने र 2-4 करोडको घर जग्गा नजोड्ने त कोही रहेनछ। सरकारले वितरण गर्ने भनेको गरीब परिचय पत्र पनि सिंहदरबार भित्रै सिद्धिने खतरा बढ्यो भन्दै रामेश्वर बोहरा व्यङ्ग्य गर्छन्। सरकारले वितरण गर्ने भनेको गरीब परिचय पत्र पनि सिंहदरबार भित्रै सिद्धिने खतरा बढ्यो, हत्तेरीका। भानुभक्त पनि रामेश्वर बोहराको कुरामा सही थप्दै व्यङ्ग्य गर्छन्। थोरै सम्पत्ति भएका हाम्रा मन्त्रीहरूको जीवन हेर्दा प्रमाणित हुन्छ, जिन्दगीमा सम्पत्ति भन्ने चीज त केही पनि होइन रहेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूले अब नेपालको वैकल्पिक राजनीतिक शक्तिका रूपमा आफ्नो दल उदाउने दावी गरेका छन्। पार्टी एकीकरणपछि पहिलो पटक पोखरामा गरेको पश्चिमाञ्चल विकास क्षेत्र स्तरीय एकता घोषणा सभालाई सम्बोधन गर्दै उनीहरूले अहिलेका ठूला भनिएका दलबाट देशले निकास नपाएकाले जनताले खोजेको वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी उदाउने उद्घोष गरेका हुन्। साथै उनीहरूले आगामी निर्वाचन मार्फत एकपटक आफ्नो दललाई सबैभन्दा ठूलो दल बनाउने विश्वास समेत व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूले अब नेपालको वैकल्पिक राजनीतिक शक्तिको रूपमा आफ्नो दल उदाउने दावी गरेका छन्। पार्टी एकीकरणपछि पहिलो पटक पोखरामा गरिएको पश्चिमाञ्चल विकास क्षेत्र स्तरीय एकता घोषणा सभालाई सम्बोधन गर्दै उनीहरूले अहिलेका ठूला भनिएका दलबाट देशले निकास नपाएकाले जनताले खोजेको वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी उदाउने उद्घोष गरेका हुन्। सभामा राप्रपाका अध्यक्ष कमल थापाले पार्टी एकीकरणपछि राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको उदय भएको बताए। नेपालको राष्ट्रिय राजनीतिमा जनताले विकल्प प्राप्त गरेको समेत थापाको दावी थियो। ठूला भन्ने दलबाट बारम्बार भएका गल्ती तथा राष्ट्रिय हित विपरीतका कार्यबाट वाक्क भएका जनताले भरोसा गर्न सक्ने वैकल्पिक पार्टीको रूपमा राप्रपा उदाएको थापाको दावी छ।
ठुला भन्ने दलहरूबाट बारम्बार भएका गल्ती, अकर्मण्यता, सत्ता लिप्सा, भ्रष्टाचार, राष्ट्रिय हित विरोधी कार्यबाट वाक्क दिक्क भएका जनताले भरोसा गर्न सक्ने, भोट हालेर विश्वास व्यक्त गर्न सक्ने एउटा नयाँ विकल्प यो एकीकरणले जनताको अगाडि प्रस्तुत गरेको। कार्यक्रममा पार्टीका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर जबराले तीन दलले आफ्नो पार्टीको हितमा संकुचित भएर जनताको हित बिर्सेको आरोप लगाए। तीन दलकै कारण मुलुकले दिशा लिन नसकेको राणाको आरोप छ। नयाँ नेपाललाई उनले आधा काँचो र आधा पाकेको वस्तुको संज्ञा दिए। नयाँ नेपाल मलाई थाहा छ, हाम्रो जुन मित्रले नयाँ नेपालको आयोजन गर्नु भएको छ, त्यो नयाँ नेपाल कस्तो रहेछ भने आधा काँचो आधा पाकेको चिज भएको सबै चिज भएको नेपाल। अवश्य चाहिएको छ मुलुकलाई दिशा दिन सक्ने, मुलुकलाई वेग गतिमा चलाउने एउटा दोहोरो राष्ट्रवादी शक्ति चाहिएको। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले राप्रपा एक मात्र राष्ट्रवादी शक्ति भएको जिकिर गरे। लोहनीले आफूहरू विदेशीको भन्दा नेपालीको आशीर्वादमा विश्वास गर्ने र नेपाली जनताको विश्वासिलो पार्टीको रूपमा स्थापित हुने बताए। देश र जनताको आवश्यकता तथा नेता कार्यकर्ताको भावना अनुसार पार्टी एक भएको स्पष्ट पार्दै लोहनीले अब देशको बलियो राष्ट्रवादी पार्टी बन्ने विश्वास व्यक्त गरे। हामी देशलाई माया गर्छौँ, विदेशीको भक्ति होइन, स्वदेशीको शक्तिमा हामी विश्वास गर्छौँ। विदेशीको आशीर्वाद होइन, स्वदेशीको आशीर्वाद हामी मागेर मुख्य कुरो त्यही हो। लम्पसार भावमा होइन, आफ्नो आत्मसम्मान राखेर हामी गएर लम्पसार गरेर नमस्कार गरेर होइन, आफ्नो स्वाभिमान र आत्मसम्मान राख्छौँ। एकताको नाममा एकरूपता होइन, एकताको नाममा हामी सबै एउटै हो भन्ने कुरा होइन। कार्यक्रममा पार्टी उपाध्यक्षहरू दीपक बोहरा, राजीव पराजुली, बुद्धिमान तामाङ र निरञ्जन थापा तथा महामन्त्री द्वय ध्रुवबहादुर प्रधान र विक्रम पाण्डेले वर्तमान परिस्थितिमा नेपाली जनताले वैकल्पिक राजनीतिक शक्ति खोजेको र सो राजनीतिक दल राप्रपा हुने बताए। सभामा पश्चिमाञ्चलका विभिन्न जिल्लाबाट पार्टीका नेता तथा कार्यकर्ताहरू सहभागी थिए। सभा अघि पोखराको पृथ्वी चोकबाट सुरु भएको र्याली न्यू रोड हुँदै चिप्लेढुङ्गा स्थित मानव अधिकार चोकमा पुगेर टुङ्गिएको थियो। एबिसी रिपोर्टर गोकुल बानिया, पोखरा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गृह कार्य नगरिकन संविधान संशोधन प्रस्ताव दर्ता भएकाले सबैको चित्त बुझाउन कठिन भएको बताउनु भएको छ। नेपाल प्रेस युनियन चितवनले आज भरतपुरमा गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता पौडेलले हडबडमा प्रस्ताव पेश भएकाले एमाले लगायतका दलको चित्त बुझाउन नसकिएको बताउनुभयो। पौडेलले सामान्य छलफल भए पनि आफू जापान गएका बेला हतारमा प्रस्ताव पेश गर्दा समस्या उत्पन्न भएको बताउनुभयो। सरकारवाला र अन्य दलसँग राय लिएर सहमतिमा प्रस्ताव दर्ता गर्नुपर्नेमा त्यसो नहुँदा अझै समस्या बाँकी रहेको उहाँले बताउनुभयो। एमाले विश्वासमा लिएर मात्रै जानुपर्ने आफ्नो सुरुदेखिको धारणामा कुनै परिवर्तन नभएको भन्दै उहाँले अब भने निकास दिनुपर्ने बताउनुभयो। उहाँले ठूला पार्टीको बीचमा आपसमा सहमति नभएसम्म समस्याको निकास नहुने बताउनुभयो। आयोगले स्थानीय निकायको सीमाङ्कन गर्न नसकेकाले पुरानै संरचनामा निर्वाचन गर्ने विषयमा छलफल भइरहेको भन्दै उहाँले स्थानीय निकायमा जनप्रतिनिधि आएपछि सीमाङ्कनमा समेत सहज हुने बताउनुभयो। नेकपा एमालेको पार्टी कार्यालय धुम्बाराहीमा सांसद र कार्यकर्ता बीच हात हालहाल भएको छ।
कार्यकर्ता मानबहादुर बोहराबाट एमाले बझाङ क्षेत्र नम्बर 2 का सांसद लालबहादुर रावल बीच हात हालाहाल भएको हो। उक्त घटना भइरहँदा धुम्बाराहीमा एमाले स्थायी समितिको बैठक चलिरहेको थियो। बझाङमा गरिएको स्थानीय तह पुनर्संरचनामा सन्तुष्टि जनाउँदै 15 जनाको टोली डेलिगेसनका लागि काठमाडौँ आएको थियो। त्यसमा एमालेका स्थानीय नेतादेखि विभिन्न दलका प्रतिनिधि र सांसद समेत थिए। डेलिगेसनमा आएकाहरूको नेपालको सबैभन्दा ठूलो क्षेत्रफल भएको काँडा गाविसलाई छुट्टै गाउँपालिका बनाउनु पर्ने माग छ। स्थानीय तह पुनर्संरचना आयोगले त्यसलाई अस्वीकार गरेपछि त्यस विरुद्ध सांसद तथा स्थानीय जनप्रतिनिधिहरूले बसेर छुट्टै गाउँपालिका बनाउने निर्णय गरेका थिए भने त्यही डेलिगेसन लिएर उनीहरू काठमाडौँ आएका थिए। एमाले नेताहरूको ध्यानकर्षण गराउन नेता अफिलाल ओखेडा र लालबहादुर रावलले पार्टी नेतृत्वसँग छलफल गराउने भन्दै डेलिगेसन प्रतिनिधिलाई धुम्बाराही ल्याएका थिए। त्यहाँ कार्यकर्ताले रावललाई आफूहरूको मागमा समर्थन गर्दै हस्ताक्षर गर्न आग्रह गरे, तर रावलले म गर्दिन, तिमीहरू के गर्छौ गर भन्दै आक्रोश पोखेपछि हात हालाहालको अवस्था आएको कार्यकर्ताहरूले बताएका छन्। स्थितिलाई नियन्त्रणमा लिन एमाले नेताहरू ठाकुर गैरी, सूर्य थापा र राजन भट्टराईले हम्मे परेको थियो। विवादपछि डेलिगेसन टोलीको मागपत्र बुझ्दै एमाले अध्यक्ष केपी ओलीले समस्या देखिएको स्थानका विषयमा छलफल गरिने बताउनुभयो। सांसद रावल बझाङको दङ्गाजी गाविसका हुनुहुन्छ। नेपाली कांग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले संविधान संशोधन अहिलेको अनिवार्य आवश्यकता भएकाले यसमा प्रमुख दलहरूबीच बृहत्तर सहमति गरेर टुङ्गोमा पुर्याउने बताउनु भएको छ। बिहिबारको संसद बैठक सूचना टाँस गरी स्थगित भएपछि संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै श्रेष्ठले सरकारले संशोधन प्रस्ताव टेबल गर्ने कार्यसूची भए पनि दलहरूबीच बन्न लागेको सहमतिलाई असर नपर्ने गरी तयारी भएकाले बैठक स्थगित गरेको बताउनुभयो। त्यस्तै एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले अहिलेको प्राथमिक विषय भनेको संविधान कार्यान्वयन भएको भन्दै संशोधन भन्दा निर्वाचन अनिवार्य रहेको बताउनुभयो। उहाँले संशोधनको नाममा दलहरूबीच असहमतिको वातावरण सृजना भएको बताउनुभयो। हामी सबै त्यो के हो त भन्दा 5 वर्ष 8 महिना लगाएर हामीले संविधान बनायौँ। 90% भन्दा बढीको हस्ताक्षरबाट संविधान जारी भयो। भन्नुको अर्थ त्यो सहमति कायम गर्न हामीलाई 5 वर्ष 8 महिना लाग्यो। 5 वर्ष 8 महिना लागेर त्यत्रो सहमति गर्यौँ। अहिले त्यो सहमति भत्काउने कि त्यो सहमतिलाई टेकेर थप सहमति गर्नको लागि अगाडि बढ्ने प्रश्न भनेको यो हो। हामीले सोधेको र उठाइराखेको यो प्रश्न जायज छ कि छैन। 5 वर्ष 8 महिना लगाएर बनाएको सहमतिलाई भत्काएर केही साथीहरूको असन्तुष्टिलाई सम्बोधन गर्ने भन्ने कुरा कतिको जायज छ। शिक्षा मन्त्री धनीराम पौडेलले राज्यले प्रविधिमा आधारित शिक्षा प्रणाली स्थापना गर्न नसक्दा आज देश आर्थिक प्रणाली खस्किँदै गएको बताउनु भएको छ। पश्चिम दाङको पवननगर गाविस 4 स्थित वीरेन्द्र उच्च माध्यमिक विद्यालय भ्युडर सुनपुरमा स्थापना गरिएको कम्प्युटर ल्याब उद्घाटन गर्दै मन्त्री पौडेलले संसारका विकसित देशले शिक्षा प्रविधिसँग जोडेका कारण विकसित भएको भन्दै गाउँमै विद्यालयहरूमा प्रविधि मैत्री प्रविधिमा आधारित शिक्षा भए मात्र नेपाललाई विकसित देश बनाउन सकिने बताउनुभयो। आम रूपमा प्रविधिसँग जोड्दै राष्ट्रिय आवश्यकतासँग जोडेर जनशक्ति निर्माण गर्ने दिशामा जान सकेन र आर्थिक प्रणाली झन्झन खस्किँदै गइरहेको छ। आज हामी संसारका अविकसित देशहरूको कोटीमा प्रवेश गरिरहेका छौँ। आज संसारका जति पनि देशहरू विकसित भएका छन् उनीहरूले आफ्नो शिक्षालाई प्रविधिसँग जोडेका छन्। उनीहरूले आफ्नो आवश्यकतालाई शिक्षासँग जोडेका छन्। आफ्नो विकासको चाहनालाई विज्ञान र प्रविधिले विकास गरेका नयाँ नयाँ विषयसँग जोड्न सफल भएका छन्। यदि नेपाललाई विकासोन्मुख देशको रूपमा अगाडि बढाउने हो भने शिक्षाको माध्यमबाट नै त्यो सम्भव छ र त्यसको लागि शिक्षा क्षेत्रमा समग्र राज्यको बजेटको 20% लगानी शिक्षामा गर्नुपर्दछ। शिक्षा क्षेत्रको लगानी घट्दै गइरहेको छ। 17% पुर्याएको शिक्षा क्षेत्रको लगानी आज घट्दै गएर 11% झरेको छ।
उहाँले पछिल्लो समय शिक्षा क्षेत्रको लगानी घट्दै गएको बताउनुभयो। उहाँले यसअघि शिक्षा क्षेत्रको लगानी बढेर 17% पुगे पनि अहिले घटेर 11% झरेको बताउनुभयो। प्रविधि मैत्री शिक्षाको विकास गर्ने उद्देश्यले शिक्षा मन्त्रालयको 10 लाख लागतमा स्थापना गरिएको प्राविधिक युक्त कम्प्युटर ल्याबमा 13वटा ल्यापटप राखिएका छन्। उक्त ल्याबबाट 6 देखि 12 कक्षासम्मका विद्यार्थीलाई कम्प्युटर विषयमा पढाइने विद्यालयका प्रधानाध्यापक मदन अधिकारीले जानकारी दिनुभयो। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले पुरानै संरचना निर्वाचन भए संहिताको मुद्दा तुहिने दावी गर्नुभएको छ। सिन्धुलीमा नयाँ शक्तिले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै संयोजक भट्टराईले पुरानै संरचनामा निर्वाचन भए संहिता समाप्त हुने बताउनुभयो। सत्तामा रहेका पार्टीहरू पुरानै दिशामा फर्किएको भन्दै संयोजक भट्टराईले संहिता र गणतन्त्रको मर्म विपरीत पुरानै संरचनामा निर्वाचन गर्ने कोसिस थालिएको आरोप लगाउनुभयो। सरकारले संहितालाई कार्यान्वयन नगर्ने र पुरानै संरचनामा निर्वाचन गर्ने भन्ने जस्ता कुराले संविधानलाई कार्यान्वयन नगर्ने र संहिताको मुद्दालाई तुहाउने दिशातिर गएको भन्ने गम्भीर आशंका उब्जिएको उहाँको भनाइ थियो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले संविधान संशोधन मार्फत नै सबै समस्या समाधान गर्न सकिने भए पनि अहिलेको प्रस्तावले निकास दिन भने नसक्ने उहाँको भनाइ थियो। संविधान संशोधन गर्दै कार्यान्वयन गर्नु नै अहिलेको राष्ट्रिय राजनीतिको मुख्य कार्यभार रहेको भट्टराईको भनाइ थियो। समाजमा अझै पनि छुवाछुतका कारण मानिसले अपमानजनक व्यवहार भोग्न बाध्य छन्। सामाजिक कुरीति न्यूनीकरण र निर्मलीकरण गर्न दलित र गैर दलित अनि राज्यका निकायहरूको हातेमालो गर्दै अगाडि बढ्नुपर्ने बेलामा लक्ष्मी माया परियारमाथि भएको घटनाले अझै पनि नेपाली समाजमा दलित र महिलाप्रति हेर्ने दृष्टिकोण परिवर्तन हुन सकेको भान छैन। अझै पनि समाजमा जातीय विभेद कायमै छ भन्ने लक्ष्मी माया परियारमाथि भएको घटनाले देखाएको छ। काभ्रे सानो बाङथली 7 गोदाम चौर स्थित सूर्योदय माध्यमिक विद्यालयका शिक्षकबाट बोक्सीको आरोपमा दलित समुदायबाट छुवाछुत भेदभाव अन्त्य गर्न लागिरहने लक्ष्मी परियारमाथि दुर्व्यवहार र कुटपिट भयो। दुर्व्यवहार गरिएको 4 दिनपछि लक्ष्मी नजिकैको एउटा घरमा मृत अवस्थामा फेला परे। बोक्सीको आरोपमा मृत्यु भएको भन्ने समाचार बाहिर आए पनि आफन्त र सरोकारवालाहरूले आवाज निकाल्न थालेपछि कुटपिट र दुर्व्यवहारबाट मृत्यु भएको सरोकारवालाहरूको बुझाइ छ। तर पुलिसले आत्महत्या गरेको मुचुल्का उठाएपछि सरोकारवालाहरू भने आक्रोशित भएका छन्। कुटपिटबाट मृत्यु भए तापनि व्यक्ति एकिन हुन सकेको छैन भन्ने जो सुरुमा उनले जो बयान दिए त्यो नै गलत छ। त्यसले के देखिन्छ भने योजनाबद्ध तरिकाले अपराधीलाई बचाउने र निर्दोषलाई फसाउने परिपन्च रचिँदैछ। बिहिबार दलित नागरिक समाजले तयार गरेको स्थलगत प्रतिवेदनमा 2073 मङ्सिर 20 गते काभ्रे जिल्लाको बाङथलीमा लक्ष्मी परियारमाथि सोही गाउँकै शिक्षक हिरा लामाले स्कुलकै प्राङ्गणमा हतखुट्टा बाँधी कुट्दै दिशा खुवाएको उल्लेख गरिएको छ। प्रतिवेदनमा भोलिपल्ट प्रहरीमा गएर लक्ष्मी परियारलाई उल्टै माफी माग्न लगाई विभिन्न विगतका काल्पनिक घटनालाई लिएर लक्ष्मी परियारलाई 6000 दण्ड जरिवाना गर्न लगाएको जबरजस्ती तिर्न कबुल गरी सही छाप गर्न लगाइएको उल्लेख गरिएको छ। वटा नागरिक मञ्चमा समेत सक्रिय सदस्य भएर काम गर्दै आएकी लक्ष्मी माया परियार दलित समुदाय र आफैमाथि पनि भएका जातीय घटना र व्यवहारलाई निर्मूल पार्नुपर्छ भन्दै भूमिका निर्वाह गर्ने गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। अमानवीय घटनाहरूलाई चाहिँ ताछोप गर्न पाइँदैन र अपराधीलाई कारबाही गर्ने, निर्दोषलाई चाहिँ फसाउनुबाट बचाउने कुरो चाहिँ हामीले चाहिँ त्यसको निम्ति सरकारले दबाब सिर्जना गर्छौं। महिलामाथि हुने हिंसा विरुद्धको अभियान चलिरहेकै बेला भएको घटनाको छानबिनका लागि सरकारले ध्यान दिनुपर्ने देखिन्छ। महिला हिंसा, बोक्सी, दलित असमानता जस्ता विविध पक्षमा जनचेतना जगाउन अपनाइएको विधि, प्रयोग गरिएको जनशक्ति र माध्यममा नै सार्वजनिक प्रतिवेदन मार्फत सरकारवालाहरूले प्रश्न उठाएका छन्। अर्कातिर प्रहरी तालिम र अभिमुखीकरणमा पनि कमी कमजोरी औल्याएका छन्। महिलामाथि बोक्सीको आरोप लगाएको र दुर्व्यवहार गरेको घटनालाई प्रहरीले सामान्य गरी मुचुल्का उठाउनु सरकारी तवरमा गम्भीर त्रुटि देखिएको प्रतिवेदनमा उल्लेख छ।
तर कुरीति विरुद्ध सचेतना जगाउन खेल्नुपर्ने भूमिकालाई राज्यले आत्मसात गर्न चुकेको खण्डमा अझै पनि कायम रहेको जातीय छुवाछुत र व्यवहारले सामाजिक सद्भावको परिभाषा बुझ्न कठिन हुनेछ। राज्यको प्रभावकारी भूमिका ओझेलमा परे अरू कैयौं लक्ष्मी परिवारहरू यसै गरी अमानवीय तवरले शिकार बनिरहनेछ। त्यसैले पनि लक्ष्मी परिवारका नाबालक सन्तानको रेखदेख, लालन पालन र शिक्षाको नैतिक, सामाजिक र व्यवहारिक दायित्व राज्यले लिएर दोषीमाथि कडा कारबाही गर्न आवश्यक छ। क्यामेरा पर्सन विपिन श्रीवास्तव र दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर सुमन सापागाई, काठमाडौँ। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले सार्वजनिक विद्यालय कायम गराउन सरकारसँग 3 बुँदे माग अघि सारेको छ। बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले गृह मन्त्रालयले हालै सार्वजनिक गरेको 2073 सालका विदा सम्बन्धी क्रिसमसलाई सार्वजनिक विदा कटौती गरी इसाई सरकारी कर्मचारीलाई मात्र सीमित गरिएको आरोप लगाएको हो। साथै महासंघले यथाशीघ्र निर्णय फिर्ता लिई क्रिसमसलाई सार्वजनिक विदा कायम गर्नुपर्ने, विगतमा गरिएका 3 बुँदे र 6 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने लगायतका मागहरू अघि सारेको छ। क्रिस्चियन महासंघ नेपालका अध्यक्ष सीबी गहतराजले 2064 सालदेखि क्रिस्चियन समुदायले प्राप्त गरेको सार्वजनिक विदा पूर्ववर्ती केपी शर्मा ओली सरकारले बिना कारण हटाएकोमा गम्भीर आपत्ति जनाउनुभयो। गहतराजले यदि सरकारले सबै धर्मावलम्बीलाई समान तरिकाले हेर्न सकेन भने त्योभन्दा दुःखद कुरा अरू केही नहुने भन्दै सार्वजनिक रूपमा इसाई समुदायले खाइपाई आएको विदालाई खोसिनु लोकतन्त्रको मर्म विपरीत काम भएको बताउनुभयो। अब बिजनेस न्यूज। लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने मूल नाराका साथ बुटवल उद्योग वाणिज्य संघले बुटवलमा औद्योगिक व्यापार मेलाको आयोजना गर्ने भएको छ। पुस 8 गतेबाट बुटवल मण्डपमा आयोजना हुने मेलाको सबै तयारी धुमधामका साथ भइरहेको बुटवल उद्योग वाणिज्य संघले जनाएको छ। मेलामा स्वदेशी र विदेशी गरी 600 स्टल रहने र 8 लाख बढी दर्शकले अवलोकन गर्ने संघको दावी छ। देशभरि मेला चलिरहेका बेला बुटवलको मेला नमुना मेला हुने औद्योगिक व्यापार मेलाका प्रचार संयोजक विमल राज भट्टराईले बताउनुभयो। संघका अनुसार मेलामा नेपाली संस्कृतिको जगेर्ना गर्न लोक दोहोरी, लोक नृत्य, मम्मी डान्स, गायन, आइडल जस्ता कार्यक्रमहरू समावेश गरिनेछन्। बुटवल उद्योग वाणिज्य संघ औद्योगिक व्यापार मेलाको संस्थापक उद्योग वाणिज्य संघ मानिन्छ। संघले 2041 सालदेखि औद्योगिक व्यापार मेलाको आयोजना गर्दै आएको छ। नेपाल चिकित्सा विज्ञान तथा प्रयोगशाला प्रदर्शनी बिहीबार भृकुटी मण्डपमा सुरु भएको छ। केमिकल एन्ड मेडिकल सप्लायर्स नेपाल र नेपाल केमिकल सोसाइटीले भारतको एसटी प्रोमो मिडिया प्रालीसँग मिलेर प्रदर्शनी आयोजना गरेका हुन्। पुस 2 गतेसम्म चल्ने प्रदर्शनीमा अन्तर्राष्ट्रिय बजारमा आएका स्वास्थ्यका अत्याधुनिक उपकरण, शल्य चिकित्सक सामग्री, उद्धार आपातकालीन सामग्री, मेडिकल डिस्पोजल, अस्पतालका लागि फर्निचर, अस्पतालका सूचना संयन्त्र प्रदानकर्ता, औषधि जन्य फोहोर व्यवस्थापन लगायत 170 कक्ष राखिएको छ। स्वास्थ्य मन्त्री गगन कुमार थापाले प्रदर्शनीको उद्घाटन गर्दै बजारमा आएका अत्याधुनिक नयाँ प्रविधिको बारेमा प्रदर्शनीले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। वहाँले स्वास्थ्यमा सबैभन्दा बढी प्रविधि र उपकरण खरिद गर्दा धेरै पैसाको खेल हुने गरेकाले कतिपय नचाहिएका साधन खरिद गर्ने, चाहिएका साधन भने खरिद नगर्ने परिपाटीको अन्त्य हुनुपर्ने बताउनुभयो। प्रदर्शनीमा प्रयोग, विश्लेषण, वैज्ञानिक र बायोटेक्नोलोजी सम्बन्धी सामग्री र उपभोग्य वस्तु राखिएका छन्। अब स्पोर्ट्स न्यूज। 19 वर्ष मुनिको एसिया कप क्रिकेट अन्तर्गत पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 1 रनले पराजित भएको छ। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 79 बलमा 90 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। उनले 9 चौका 1 छक्का हानेका थिए। अन्तिम ओभरमा 8 रन आवश्यक परेका बेला दिपेन्द्र सिंह ऐरी क्रिजमा थिए। उनले पहिलो बल डटेर खेले, दोस्रो बलमा छक्का हाने र 2 रन आवश्यक परेको बेला तेस्रो बलमा आउट भए।
जितको नजिक पुगिसकेको नेपालको 8औं र 9औं विकेट रन आउट भएको थियो। पहिले ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 227 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको नेपालका सन्दीप सुनार 8 बलमा 2 रन, आसिफ शेख 6 बलमा 1 रन, भीम सार्की 16 बलमा 8 रन, आदिल खान 69 बलमा 39 रन, प्रकाश केसीले 23 बलमा 14 रन, सुवर्णकार उरावले 64 बलमा 40 रन बनाएका थिए। पवन सराफ पहिलो बलमै एलबीडब्ल्यू आउट भए। यस्तै कमलसिंह ऐरेले 9 बलमा 9 रन बनाए। सन्दीप लामिछाने 3 बलमा 1 रन बनाएर रन आउट भए। श्रीलङ्काका कामिन्दु मेन्डिसले 3, अश्विन बान्डारा, जिहेन ड्यानियल, निपुण रन्सिका, दिलशान ग्यामेज र प्रवीण जयविक्रमाले 1-1 विकेट लिएका थिए। श्रीलङ्काका हसित बोयोगोडाले सर्वाधिक 83 रन बनाएका थिए। इनिङको पहिलो बलमै पहिलो विकेट गुमाएको श्रीलङ्काका लागि रबिन केली र बोया गोडाले दोस्रो विकेटका लागि 68 रनको साझेदारी गर्दै इनिङ उकासेका थिए। श्रीलङ्काका अश्विन बान्दाराले 47 बलमा 48 रन, क्रिस्टियन आर्चिगेले 47 बलमा 28 रन बनाए। रबिनले 37 बल खेलेर 19 रन बनाए। नेपालका कमल सिंहले 3 विकेट लिए। यस्तै पवन सराफले 2 र दिपेन्द्र सिंह ऐरेले 1 विकेट लिए। दिपेन्द्र सिंह ऐरी म्यान अफ द म्याच भएका छन्। नेपाल रहेको समूह ए मा आयोजक श्रीलङ्कासहित भारत र मलेसिया छन्। समूह बी मा अफगानिस्तान, बंगलादेश, सिंगापुर र पाकिस्तान रहेका छन्। नेपालले आफ्नो दोस्रो खेल भोलि शुक्रबार भारतसँग खेल्नेछ। हिमालयन गुरुकुल नवजीवन र नाजरत स्कुल ललितपुरमा जारी अन्तर्विद्यालय फुटसल प्रतियोगिताको क्वार्टर फाइनल प्रवेश गरेका छन्। बुधबार र बिहिबार भएको लीग चरणको खेल सम्पन्न गर्दै 4 स्कुल क्वार्टर फाइनलमा प्रवेश गरेका हुन्। भोलि हुने पहिलो सेमिफाइनलमा हिमालयनले नाजरत र दोस्रो सेमिफाइनलमा गुरुकुल र नाजरत भिड्नेछन्। वैसेपाट स्थित गोलपोस्ट स्पोर्ट्स एन्ड ट्रेनिङ सेन्टरमा भोलि नै फाइनल खेल हुने आयोजक हिमालयन इन्टरनेशनल स्कुल धोबीघाट र इस्कोनले जनाएको छ। प्रतियोगितामा 20 स्कुलको सहभागिता थियो। फाइनल विजेता तथा उपविजेतालाई शिल्ड तथा प्रमाणपत्र वितरण गरिने आयोजकको भनाइ छ। अब इन्टरनेशनल न्यूज। विगत 4 वर्षदेखि युद्ध भइरहेको सिरियामा युद्ध विराम भएपछि सिरियाली जनताले खुशियाली मनाएका छन्। संयुक्त राष्ट्रसङ्घका निम्ति रुसी राजदूत विटाली चुर्किनले पूर्वी अलेप्पोमा जारी सैनिक कारबाही रोकिएको जनाएका छन्। त्यहाँ विद्रोही नियन्त्रणमा रहेका बाँकी भूभाग सिरियाली सरकारी फौजको कब्जामा आइसकेको उनले बताएका छन्। रुसी राजदूत चुर्किनले विद्रोही लडाकुलाई बाहिर जान दिने व्यवस्था मिलाएको बताए। विद्रोहीले पनि उक्त सहमति भएको पुष्टि गरेको छ, तर उनीहरूले गैर सैनिकलाई पनि शहर बाहिर जान दिने सहमति भएको बताएका छन्। समाचार संस्थाले बितेका 24 केही घण्टामा त्यहाँ बम नपड्किएको र कुनै पनि लडाई नभएको बताएका छन्। राष्ट्रसङ्घले त्यहाँ जथाभावी हत्या भएको जानकारी दिए लगतै उक्त सहमति प्रकाशमा आएको छ। अमेरिका तथा राष्ट्रसङ्घले सिरियाली सरकार तथा उसका समर्थक रुस र इरान पनि अलेप्पोमा भएको ज्यादतीका निम्ति जवाबदेही हुने जनाएका छन्। महासचिव बान की मूनले अलेप्पोमा सिरियाली सरकारी फौजले महिला तथा बालबालिका सहित गैर सैनिकको जथाभावी हत्या गरेको जानकारी बैठकमा गराएका थिए। अब मौसम। आज सूर्योदय बिहान 6 बजेर 47 मिनेटमा भयो। सूर्यास्त साँझ 5 बजेर 11 मिनेटमा भयो। भोलि सूर्योदय बिहान 6 बजेर 48 मिनेटमा र सूर्यास्त साँझ 5 बजेर 12 मिनेटमा हुनेछ। आज राति देशभरिको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 6 देखि 8 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 18 देखि 20 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षिक आर्द्रता 88% मापन गरिएको छ। अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि पनि एकपटक। मुलुकमा चाँडै ऊर्जा सङ्कट अन्त्य हुने प्रधानमन्त्री प्रचण्डको दाबी। आगामी 10 वर्षभित्र 20,000 मेगावाट जलविद्युत उत्पादन गर्नुपर्ने ऊर्जा मन्त्री शर्माको भनाइ। 3 दलबीच गाविसलाई गाउँपालिका मानेर निर्वाचन गर्ने सहमति भएको कांग्रेस सभापति देउबाको भनाइ। निर्वाचन नभए संवैधानिक सङ्कट आउने दाबी। संविधान संशोधन विधेयक विरुद्धको आन्दोलनलाई अझै सशक्त र देशव्यापी बनाउने एमाले स्थायी कमिटिको निर्णय। विधेयक फिर्ता लिन माग। 19 वर्ष मुनिको एसिया कप क्रिकेट अन्तर्गत पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 1 रनले पराजित। भोलि भारतको सामना गर्ने। र लामो समयको प्रयासपछि विगत 4 वर्षदेखि युद्ध भइरहेको सिरियामा युद्ध विराम। अलेप्पो शहरमा भएको गैर सैनिक हत्याको चौतर्फी विरोध।
हवस् त एबिसी न्युज अहिलेलाई सकियो। एबिसी न्युज बुलेटिन www.abctvlive.com लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।